क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गर्यो। सन्दीप लामिछानेले विश्वकप गुमाउन सक्ने सम्भावना। सन्दीपलाई भिसा नदिएपछि अमेरिकी दूतावासको सामाजिक सञ्जालमा नेपाली क्रिकेट समर्थकको आक्रोश। यो सन्दीपको मात्र होइन, देशको विषय हो, राज्य स्तरबाटै पहल गर्नुपर्ने क्यानका अध्यक्ष चन्दको भनाई। नेपाली क्रिकेट टोलीलाई अमेरिकी दूतावासको शुभकामना। सन्दीप लामिछानेको बारे टिप्पणी नगर्ने, राजा ल्याउँछु भन्दै देश दौडामा निस्किएका व्यवसायी दुर्गा परसाईलाई पोखरामा केरा प्रहार गरिएको घटना। गृह मन्त्री रवि लामिछानेको राजीनामा माग्दै जनकपुरमा नेभी संघले बाल्यो टायर। नागरिकता कसुरको मुद्दा लागेका कान्तिपुरका अध्यक्ष कैलाशलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। कान्तिपुरका अध्यक्ष सिरोयाको पक्षमा प्रेस युनियनको प्रदर्शन। रवि लामिछानेले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने। सिरोइया बारे पुष्पकमल दाहाल प्रचण्डले मुख खोले। अदालतबाट पुर्जी जारी भएपछि मैले पक्राउ गर्न स्वीकृति दिएको हुँ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृह मन्त्री रवि लामिछाने र महान्यायोक्ता पोखरेल विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। नेपाली काङ्ग्रेसको बैठक। रवि लामिछानेको राजीनामाको पक्षमा उभिन दबाव। सभामुख देवराज घिमिरे को आलोचना देखि कैलाश सिरोयाको बचाउ सम्म रविले प्रतिशोधको भावना राखेर कैलाशलाई पक्राउ गरेको नेपाली काङ्ग्रेसको निष्कर्ष। सहकारी पीडितको पक्षमा उभिने नेपाली काङ्ग्रेसको निर्णय। जेठ 13 गते काठमाडौँमा नेपाली काङ्ग्रेसले विशाल प्रदर्शन गर्ने चेतावनी। सहकारीमा अरबौं दुरुपयोग भएको छ तर पनि सरकार छानबिनको लागि तयार नभएको नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको टिप्पणी। सरकारले देखाएको तानाशाही विरुद्ध नेपाली काङ्ग्रेस एकजुट भएर आन्दोलनमा होमिनु पर्ने नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवाको तर्क। रवि लामिछाने र कान्तिपुरका अध्यक्ष कैलाशको लागि फरक फरक कानून रहेको छ र भन्दै नेकपा एमालेका नेता भीम रावलको प्रश्न। रवि लामिछाने माथि लागेको आरोपमा किन छानबिन नगरेको भन्दै राप्रपाले गर्यो प्रश्न। कैलाश सिरोइयालाई कृपा पूर्वक रिहा नगर, रविलाई मुद्दा चलाउनु नपर्ने भनेर थन्काइएको फाइललाई खोल्नु पर्ने नेपाली काङ्ग्रेसका नेता विश्व प्रकाश शर्माको भनाई। प्रचण्ड सरकार पूर्व राजा ज्ञानेन्द्रको नयाँ भेरिएन्टको रूपमा देखा परेको शिवा कोटीको टिप्पणी। भोलि शुक्रबारदेखि आन्दोलन गर्ने सहकारी पीडितको घोषणा। यदि आफ्नो मागलाई नसुनिए 2084 नेताहरू घर घरमा आउँदा पीडितले नेताहरूलाई लखेट्ने चेतावनी। अधिकारको दुरुपयोग गरेको पाइए कारबाही गरिने गृह मन्त्री रवि लामिछानेको चेतावनी। सिङ्गापुर र अमेरिकामा घुस खाने विकल पौडेलसँग 64 करोडको सम्पत्ति 62 करोड अवैध भएको खुलासा। विकलले 2 विदेशी ब्याङ्कमा बुझेका थिए 29 करोड कमिसन। अमेरिकामा किनेको घरको पनि स्रोत नखुलेको जानकारी। लाइसेन्स प्रकरणमा मुछिएका 3 जना कर्मचारीलाई धरौटीमा छोड्न आदेश। काठमाडौँ महानगरको सिप मेलाबाट तालिम लिएकालाई रोजगारी दिने निजी क्षेत्रको प्रतिबद्धता। नयाँ बजेटले सरकारी कर्मचारीको तलब भत्ता नबढाउने जानकारी। रातो मच्छिन्द्र नाथको रथ जात्रा लगनखेलमा नरिवल खसाएर मनाइयो। काठमाडौँ महानगरका सबै पेट्रोल पम्पमा निशुल्क शौचालयको व्यवस्था। सगरमाथा निषेधित क्षेत्रमा हेलिकप्टर अवतरण गर्ने प्रभुका पाइलटलाई ग्राउन्डेड गरियो र सगरमाथा आरोहणको क्रममा 1 नेपाली सहित 2 आरोही बेपत्ता भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्बत 2081 जेठ महिनाको 10 गते बिहिबार, एसपी सम्बत 2024 मे 23 तारिक, यसै गरी आज वैशाख शुक्ल पूर्णिमा तिथि सँगै बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गोरखनाथ जयन्ती पूर्णिमा व्रत, वैशाख स्नान समाप्ति पनि रहेको छ। शान्तिको प्रतीक मानिने बुद्ध, आज बुद्ध जयन्ती, यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, तपाईँलाई जान्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौ। दर्शक महानुभाव सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनु होला। आउनुहोस् समाचार सुरु गरौं। क्रिकेटर सन्दीप लामिछानेलाई भिस्सा
दिन अमेरिकाले अस्वीकार गरेको प्रसंगबाट क्रिकेटर सन्दीप लामिछानेले अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप गुमाउने भएका छन्। अमेरिकाले भिसा नदिएपछि उनले विश्वकप गुमाउने भएका छन्। क्रिकेटर सन्दीप लामिछानेले सामाजिक सञ्जाल मार्फत आफूले भिसा नपाएको जानकारी गराएका छन्। उनले सन् 2019 जस्तै यसपटक पनि काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको जानकारी दिएका छन्। विश्वकप खेल्न नपाएपछि उनले आफ्ना समर्थकहरूसँग माफी मागेका छन्। बलात्कार अभियोग लागेका लामिछानेलाई हालै उच्च अदालत पाटनले सफाई दिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट 8 कैद सजाय भएको मुद्दा उल्टाउँदै पाटनले आरोप पुष्टि नहुने भन्दै लामिछानेलाई सफाई दिएको हो। नेपाल स्थित अमेरिकी दूतावासले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेपछि लामिछानेका समर्थकले दूतावासको सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। दूतावासले भिसा नदिएको भन्दै लामिछानेले बुधबार सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यस लगतै लामिछानेको समर्थनमा सामाजिक सञ्जाल प्रयोगकर्ताले आक्रोश पोख्न थालेका छन्। समर्थकहरूले सो पेजका पोस्टमा कमेन्ट गर्दै लामिछानेलाई भिसा उपलब्ध गराउन दबाब दिएका छन्। त्यसको लागि लामिछानेको समर्थनमा विभिन्न ह्यासट्याग राखिएका छन्। कतिपयले सन्दीपलाई भिसा नदिए दूतावासको भवनमा ढुङ्गा मुढा गर्ने चेतावनी समेत दिएका छन्। कतिपयले भने लामिछानेलाई भिसा दिन अस्वीकार गर्नुको कारण के हो भन्दै प्रश्न तेर्साएका छन्। यसै गरी क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीपलाई भिसा नदिएको खबर आश्चर्यजनक रहेको बताएका छन्। उनले भने सन्दीपलाई भिसा नदिनु पर्ने कुनै कारण रहेको थिएन। यो सन्दीपको मात्र विषय होइन, यो त देशको विषय रहेको छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत यो विषय जानकारी भइसकेको भन्दै चाँडै निर्णय हुने बताएका छन्। उनले भिसा नदिएको कारण आफूलाई जानकारी नभएको बताएका छन्। भिसा किन दिएन त्यो सन्दीपलाई जानकारी गराएको होला, तर कुनै पनि कारण सन्दीपलाई रोक्नु उचित छैन। हामी पुनः पहल गर्नेछौँ किनकि ICC ले उसलाई खेलाउनको लागि सबै अनुमति दिइसकेकाले दूतावासले रोक्नु पर्ने कुनै कारण रहेको छैन। यसअघि क्यानले अदालतको निर्णयबारे जानकारी गराउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC सन्दीप लामिछानेलाई विश्वकपमा सहभागी गराउने विषयमा पत्रचार गरेको थियो। ICC सकारात्मक जवाब दिएसँगै क्यानका सचिव पारस खड्काले लामिछानेको भिसा प्रक्रिया सुरु भएको विज्ञप्ति मार्फत जानकारी गराएका थिए। लामिछानेलाई यसअघि सन् 2019 पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो, तर दूतावासको आलोचना भएसँगै उसले त्यसमा त्रुटि भएको भन्दै केही घण्टामा नै उनलाई भिसा दिएको थियो। यता नेपाल स्थित अमेरिकी दूतावासले ICC T20 विश्वकप 2024 सहभागी हुने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना दिँदै क्रिकेटर सन्दीप लामिछानेलाई भिसा अस्वीकार गरेको विषयमा टिप्पणी नगर्ने बताएको छ। नेपाली राष्ट्रिय टोली वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकपको अन्तिम तयारीको लागि हाल अमेरिकामा रहेको छ। त्यसको लागि अमेरिका जान लागेका स्पिनर लामिछानेको भने भिसा अस्वीकृत गरेको छ। अमेरिकामा अन्तिम तयारी गरेको नेपालले अमेरिका र क्यानाडासँग डालसमा 2 वार्म अप खेल खेलेपछि विश्वकपको औपचारिक खेल खेल्ने बताइएको छ। राजा ल्याउने भन्दै देश दौडाहामा निस्किएका व्यवसायी दुर्गा परसाईमाथि केरा प्रहार भएको छ। हिजो पोखरा अमरसिंहमा आयोजित कार्यक्रममा सहभागी हुन आएका परसाईलाई र्यालीकै क्रममा केरा प्रहार भएको जानकारी प्राप्त भएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै जनकपुर धाममा टायर बालेर प्रदर्शन गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई प्रतिशोध साध्न पक्राउ गरेको भन्दै नेवी संघले जनकपुर धामको रमेश चोकमा प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा सडकमा टायर बालेपछि सुरक्षा कर्मीले हस्तक्षेप गरेका छन्। प्रदर्शनकारीमाथि बल प्रयोग गरी सुरक्षा कर्मीले बलिरहेको टायरमा पानी हालेका थिए। सो क्रममा नेवी संघका कार्यकर्ता र सुरक्षा कर्मी बीच सामान्य झडप भएको छ। प्रदर्शनकारीले सिरोहीलाई रिया गर, निकम्मा सरकार, मुर्दाबाद, सहकारी ठग, रवि लामिछानेलाई कारबाही गर जस्ता नारा लगाएका छन्। नागरिकता कृत्य सम्बन्धी कसुरमा पक्राउ परेका कैलाशलाई धनुषा जिल्ला अदालत लाने बेला पनि नेवी संघले सडकमा प्रदर्शन गरेको थियो।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। धनुषा जिल्ला अदालतका न्यायाधीश चुरामन खड्काको इजलासले 3 दिन हिरासतमा राखेर नागरिकता कसुरमा अनुसन्धान गर्न अनुमति दिएको छ। धनुषा जिल्ला अदालतका न्यायाधीश चुरामन खड्काको इजलासले 3 दिन हिरासतमा राखेर नागरिकता कसुरमा अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले पहिलो पटक 5 दिन हिरासतमा राख्न माग गर्दै सिरोहियालाई बुधबार अदालतमा पेश गरेको थियो। कैलाशका कानून व्यवसायीले भागी जाने अवस्था र प्रमाण नष्ट गर्ने सम्भावना नरहेको कारण हिरासतमा नराखी अनुसन्धान अघि बढाउन आदेश दिनुपर्ने माग गरेका थिए। कान्तिपुरका अध्यक्षमाथि रवि लामी छानेले पूर्वाग्रहपूर्ण तरिकाले धरपकड गरेको कानून व्यवसायीहरूको गुनासो रहेको छ। कैलाशलाई मङ्गलबार काठमाडौँ स्थित कान्तिपुरको कार्यालयबाटै पक्राउ गरेर राति नै धनुषा पुर्याइएको थियो। यसै गरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको विरोधमा नेपाली काङ्ग्रेसको शुभेच्छुक पत्रकारको संगठन नेपाल प्रेस युनियनले प्रदर्शन गरेको छ। प्रेस युनियन उपत्यका तथा प्रतिष्ठान प्रदेशले हिजो बुधबार काठमाडौँको माइती घर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। सरकारबाट स्वतन्त्र प्रेसलाई नियन्त्रणमा राख्ने प्रतिशोधपूर्ण व्यवहार प्रदर्शन भएको उनीहरूले आरोप लगाएका छन्। समाचार लेखेकै कारण प्रतिशोध पूर्ण तरिकाले संचार उद्यमी र संचार कार्यालयमा ठूलो संख्यामा हतियारधारी प्रहरी परिचालन गरी संचार कर्मीलाई त्रसित बनाउने काम भएकाले आफूहरू आन्दोलनमा उत्रनु परेको प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष जीवन भण्डारीले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्न आफूले पनि अनुमति दिएको बताएका छन्। मूलधारका मिडियाका 31 सम्पादकहरूको संयुक्त पत्र बुझ्दै दाहालले अदालतबाट पक्राउ पुर्जी जारी भएपछि आफूले अनुमति दिएको जानकारी दिएका छन्। दाहाल प्रचण्डले सम्पादकहरूबाट ध्यानाकर्षण पत्र बुझ्दै भने, म तपाईँहरूको माग प्रति संवेदनशील रहेको छु। अदालतबाट पक्राउ पुर्जी आएपछि मैले स्वीकृत दिएको हुँ। सत्ताको दुरुपयोग गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाशलाई पक्राउ गरेको विषयमा सम्पादकहरूले बुधबार दाहाल प्रचण्डलाई 5 बुँदे पत्र बुझाएका हुन्। सर्वोच्च अदालतले उप प्रधान एवं गृहमन्त्री रवि लामिछाने र महान्यायोक्ता दिनमणि पोखरेल विरुद्ध रिट दर्ता गर्न आदेश दिएको छ। अधिवक्ता अनुपम भट्टराईले महान्यायोक्ता कार्यालयले सहकारी ठगी प्रकरणमा नाम मुछिएका लामिछाने विरुद्ध सो प्रकरणमा कुनै उजुरी नभएको पत्र दिएको थियो। लामिछानेले निवेदन दिएपछि यस्तो पत्र जारी भएको थियो। महान्यायोक्ता कार्यालयको उक्त पत्र विरुद्ध अधिवक्ता भट्टराईले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारले भट्टराईको रिट दरपिट गरिदिएका थिए। दरपिट विरुद्ध भट्टराईले सर्वोच्च अदालतमा अर्को रिट दायर गरेपछि हिजो बुधबार सर्वोच्चले रिट दर्ता गर्ने आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले निवेदकको माग बमोजिम हुने भनी आदेश दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा गृहमन्त्री रवि लामिछाने र सभामुख देवराज घिमिरेको चर्को आलोचना भएको छ। पार्टी मुख्यालय सानेपामा बसेको संयुक्त बैठकमा नेताहरूले रवि लामिछानेसँगै सभामुख देवराज घिमिरे विरुद्ध खनिएका छन्। यसै गरी नेपाली काङ्ग्रेसले रवि लामिछानेले प्रतिशोधको भावना राखेर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको निष्कर्ष निकालेको छ। बैठकले सरकारले मिडियालाई नियन्त्रणमा लिने र त्रासमा राख्ने काम गर्न खोजेको निचोडमा पुगेको छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकको निर्णय सुनाउँदै भने, कान्तिपुर मिडियाका अध्यक्ष विरुद्ध गृह प्रशासन जसरी प्रस्तुत भयो, यो स्पष्ट लोकतन्त्र स्थापनाको लागि लगातार विभिन्न मिडियाहरूले भूमिका खेलेको छ। कान्तिपुरले पनि महत्वपूर्ण भूमिका खेलेको छ। पछिल्लो समयमा रवि लामिछानेको सहकारी अपचलन को विषय
विषयमा निरन्तर खबर सम्प्रेषित गरेको छ। त्यसलाई पनि मध्यनजर राख्दाखेरि प्रतिशोधको भावनाबाट यो निर्णय भएको हाम्रो ठहर रहेको छ। यो कार्यको हामी घोर आपत्ति गर्दछौ। उनले सहकारी पीडितको बचत फिर्ता नभएसम्म नेपाली काङ्ग्रेसले सडक र सदनबाट आन्दोलन जारी राख्ने निर्णय भएको बताएका छन्। त्यसको लागि नेपाली काङ्ग्रेसको काठमाडौँ कमिटीले जेड 13 गते विशाल प्रदर्शन गर्ने भएको छ। देशभरि सहकारीका लाखौं बचतकर्ताहरू पीडित भएका छन्। त्यसलाई गम्भीरताको साथ लिँदै काङ्ग्रेस पीडितको पक्षमा उभिने निर्णय गरेको छ। त्यस्तै गृहमन्त्री रवि लामिछाने पदमा रहेकै कारण उनी विरुद्ध छानबिन हुन नसकेको नेपाली काङ्ग्रेसको ठहर रहेको छ। सहकारीको झण्डै 1 अर्ब रुपियाँ र रवि लामिछानेको गोर्खा मिडियामा अपचलन भएको प्रवक्ता महतले बताएका छन्। लामिछानेको गोर्खा मिडिया मार्फत विभिन्न सहकारीका झण्डै 1 अर्ब रुपियाँ दुरुपयोग भएको छ। गृहमन्त्री भएकै कारण उनी विरुद्ध सुरक्षा निकायबाट छानबिन हुन सकेको छैन वा छानबिन अवरुद्ध गराइएको छ। काङ्ग्रेसले संसदमा सभामुख देवराज घिमिरेले खेलेको भूमिका प्रति आपत्ति जनाएको छ। दाहाल प्रचण्डले संसदबाट जबरजस्ती विश्वासको मत लिएको र त्यसमा सभामुखले पनि संसदीय मर्यादाको भूमिका निर्वाह नगरेको नेपाली काङ्ग्रेसको आरोप रहेको छ। सत्ता दुरुपयोगलाई लिएर सदनमा कुरा उठाइरहेका छौ। संसदीय मर्यादाको खिलाफमा सरकार प्रस्तुत भएको छ। सभामुखले सदनको गरिमा पालना गर्न सकेको छैन। नेपाली काङ्ग्रेसले यही जेठ 13 गते दिउँसो 2 बजे काठमाडौँ जिल्ला समितिको संयोजनमा विशेष प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसपछि साथै प्रदेश र जिल्लामा प्रदर्शन हुने जनाइएको छ। यसै गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद आरजू राणा देउवाले वर्तमान सरकारले देखाएको तानाशाही प्रवृत्ति विरुद्ध पार्टीभित्र एकजुट हुन आवश्यक रहेको औलाएकी छिन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य राणाले भनिन्, पार्टीलाई समस्या परेको बेला चाहिँ चुप लागेर बस्ने अनि अवस्थामा एला भनेर हुन्छ त? उनले प्रश्न गरेकी हुन्। पार्टीको एउटा नेता कसैलाई पनि आक्रमण गर्छ भने त्यसको विरुद्ध हामी सबैजना मिलेर जानुपर्छ। गल्ती गरेको भए निन्दा पनि गर्नुपर्छ। गठबन्धनको प्रमुख घटक नेकपा एमालेलाई अरिङ्गालको गोलोको उपनाम दिँदै सांसद राणाले सदनमा सरकार एकतर्फी रूपमा अघि बढिरहँदा सोच्नु पर्ने बेला आएको बताएकी छिन्। एकजनाले ढुङ्गा हान्यो भने सबैजना रोक्न आउने, एकले अर्कालाई पार्टीभित्र आक्षेप लगाउने काम भएको छ। अब परेको बेला सहयोग गरेन भने यो देशले पनि दुःख पाउँछ। अब के हुन्छ त्यो हामीलाई थाहा छैन। 2 दिन हामीले रोस्टम घेर्यौं, रोस्टम घेर्दा घेर्दै पनि फटाफट कुराहरू पास भयो। के पास भयो त्यो हामीले सुन्न पनि पाएका छैनौ। उनले यो अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो रोल खेल्न आवश्यक रहेको पनि बताउँदै उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश पक्राउ पर्नु यो सरकारको एउटा टेलर मात्र रहेको र अब सोचेर आन्दोलनमा जानु पर्ने बताएकी हुन्। नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री डाक्टर भीम रावलले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई प्रतिशोध साँधेर पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले रवि लामिछानेसँग नेपालको कानून विपरीत विदेशको समेत 2 वटा नागरिकता र 2 देशको पासपोर्ट हुँदा पनि कुनै कारवाही नभएको र कैलाशलाई भने उजुरी परेकै भरमा कार्यकक्षबाट पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले यसलाई कानुनी राज्यको उपहास भनेका छन्। नेता रावलले मन्त्री र अरूको लागि कानुन के फरक छ र भन्दै प्रश्न गरेका छन्। रवि लामिछानेसँग नेपालको कानुन विपरीत विदेशको समेत 2 वटा नागरिकता र राहदानी हुँदा केही कारवाही नगर्ने तर कैलाशलाई 2 नागरिकतामा विवरण फरक परेको भनी कार्यकक्षबाटै पक्राउ गरेर रातरात धनुषा लाने के प्रशासन गृहलाई सुरक्षा घेरामा राखेर देशका अध्यक्षलाई रातरात काठमाडौँ बाहिर लैजाने काम गृहमन्त्री र निजको दलका कतिपय व्यक्ति सहकारीको करोडौं रुपियाँ ठगीमा संलग्न भएको तथ्य समाचार प्रकाशित भएपछि प्रतिशोध साध्ने र आतंकित पार्ने दुराशयबाट गरिएको भन्ने देखिन्न र उनले सामाजिक सञ्जाल मार्फत प्रश्न गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले उप प्रधान एवं गृह मन्त्री रवि लामी छाने माथि लागेका आरोपको पनि छानबिन गर्नुपर्ने बताएको छ। बुधबार बसेको रापरपा केन्द्रीय कार्य समिति बैठकले नागरिकता प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया जस्तै लामी छाने माथि पनि छानबिन गरिनुपर्ने धारणा राखेका छन्। रापरपा प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश माथि नागरिकता दुरुपयोग सम्बन्धी अभियोग न्यायिक निरूपणको विषय बनिसकेको छ। रापरपा जुनसुकै अहोदामा रहेका जुनसुकै व्यक्तिले कानून विपरीत गरेका कामको निष्पक्ष र न्यायिक छानबिन हुनुपर्छ भन्नेमा स्पष्ट रहेको छ। नागरिकता प्रकरणमा जुन ढङ्गबाट कैलाश माथि छानबिन सुरु भएको छ, त्यसै गरी रवि लामी छाने माथि लागेको आरोप माथि पनि छानबिन गरिनुपर्छ भन्ने रापरपाको धारणा रहेको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा र भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गरेका छन्। यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सबैमाथि लागेका सबै खाले आरोप उप निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको पक्राउको विषयलाई लिएर सामाजिक सञ्जालमा टिप्पणी गर्दै शर्माले त्यस्तो छानबिन रवि लामी छाने माथि पनि हुनुपर्ने जिकिर गरेका छन्। सिरोयालाई कृपा पूर्वक रिया नगर, मजाले छानबिन गर, नेता शर्माले सामाजिक सञ्जालमा लेखेका छन्। दोषी ठहर भए जेल पठाऊ, सबै माथिको सबै आरोप उप निष्पक्ष छानबिनको सबै ढोका खुल्ला गर, उनले सहकारीको रकम अपचलन प्रकरणका आरोपी रवि लामी छाने माथि पनि छानबिन हुनुपर्ने माग गरेका छन्। उनले रवि विरुद्ध कान्तिपुरले दिँदै आएको श्रृङ्खलाबद्ध समाचारको पुष्टि हुनुपर्नेमा जोड दिएका छन्। मुद्दा चलाउनु नपर्ने भनेर थन्काइएको गृह मन्त्री रवि लामी छानेको पासपोर्टको फाइल खोल शर्माले भनेका छन्। सहकारी ठगी समाचार श्रृङ्खला उप पूर्वाग्रह होइन भन्ने पुष्टि गर शर्माले लेखेका छन्। यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले लोकतन्त्र र प्रेस स्वतन्त्रताको लागि प्रचण्ड सरकार राजा ज्ञानेन्द्रको नयाँ भेरिएन्टको रूपमा देखा परेको टिप्पणी गरेका छन्। उनले मिडियाले लेखेको विषयमा प्रतिशोध साँधेर सरकारले पत्रकारहरूलाई दबाउने र सत्ता लम्ब्याउने सपना देखिरहेको गम्भीर आरोप लगाएका छन्। बुधबार केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठक पछि सञ्चार कर्मीहरूसँग कुराकानी गर्दै नेता शिवाकोटीले सरकारको अलोकतान्त्रिक कदम विरुद्ध सडक र सदन दुवै ठाउँबाट काङ्ग्रेसले प्रतिरोध गर्ने बताएका छन्। आउँदो शुक्रबारदेखि मुलुकभरिका सहकारी पीडितले तेस्रो चरणको आन्दोलन सुरु गर्ने भएका छन्। सरकारले यसअघि गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेको भन्दै पीडितहरूको संगठन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले जेठ 11 गते शुक्रबार 11 बजेदेखि आन्दोलन सुरु गर्ने घोषणा गरेका हुन्। पीडितको पैसा फिर्ता गर्ने सम्बन्धमा यसअघि भएका कुनै पनि सम्झौता कार्यान्वयन नगरेको कारण तेस्रो चरणको आन्दोलन गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलभ केसीले बताएका छन्। यही जेठ 11 गते 11 बजे माइती घर मण्डलबाट हामी आन्दोलन सुरु गर्छौँ, र्याली गर्छौँ, र्याली पछि कोण सभा गरेर हामी रिले अनसन सुरु गर्नेछौँ। सहकारी पीडितहरूको माग पूरा नभएसम्म अब हाम्रो आन्दोलन देशैभरि सशक्त रूपमा अगाडि बढ्नेछौँ। सहकारी पीडितहरूले न्याय नपाई आगामी 2084 को निर्वाचन हुन नसक्ने पीडितहरूको भनाइ को छ। तपाईँहरू मिसन 2084 भन्नुहोस्, हामी मिसन 2084 बहिष्कार गर्न अगाडि बढ्नेछौँ। सहकारी पीडितको माग पुरा भएन भने 2084 तपाईँहरूको लेभल पनि हाम्रो लेभलमा आउनेछ, त्यतिखेर हामी देखाउँछौँ जनताको तागत। उनले भने हामीहरूले घर घरबाट तपाईँहरूलाई लखेड्छौँ। सहकारी पीडितले न्याय नपाए 2084 चुनाव हुन सक्दैन। साथै अध्यक्ष केसीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाशलाई समाचार लेखेकै भरमा पक्राउ गरिएको हो भने आफूहरूलाई त्यो कुरा सही नहुने चेतावनी दिएका छन्। उप प्रधान एवं गृह मन्त्री रवि लामी छानेले नागरिकलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न उनीहरूका समस्या र गुनासो प्रति बेलैमा ध्यान दिन र शान्ति सुरक्षाको प्रबन्ध तथा नागरिक अधिकार विरुद्ध हुने गतिविधि तत्काल नियन्त्रण गर्न निर्देशन दिएका छन्। राज्यको निकाय प्रति नागरिकको विश्वास बढाउन सकिएन भने उनीहरूमा स्वतः बन्ने निराशाले आक्रोश जन्माउँछ भन्दै लामी छानेले भने आक्रोशले जन्माउने अराजक गतिविधिले सुरक्षा चिन्ता बढाउने भएका
नागरिक मन्त्री सेवा र सुधारमा जोड दिनुपर्छ। नागरिकलाई पूर्ण सुरक्षाको अनुभूति हुने गरी काम गर्न निर्देशन दिएका लामिछानेले सुरक्षा अधिकारीले गलत प्रविधि र पात्रसँग सम्झौता गरेको बाह्य निर्मम हुने चेतावनी दिएका छन्। नागरिकलाई लोकतन्त्रको लाभ लिनबाट वञ्चित गर्ने कुनै पनि गतिविधि नियन्त्रणमा निर्मम हुन निर्देशन दिएका लामिछानेले कारागार सुधार र विपद व्यवस्थापनमा प्रदेश सरकारसँग थप सहकार्य गर्ने प्रतिबद्धता गरेका छन्। गैर कानुनी रूपमा 62 करोड भन्दा बढी सम्पत्ति आर्जन गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। 62 करोड 19,18,684 रुपियाँ गैर कानुनी ढङ्गले आर्जन गरी भ्रष्टाचार गरेको निष्कर्ष सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। यस अवधिमा उनको वैध आय 2,01,43,488 रुपियाँ मात्र रहेको अभियोग पत्रमा उल्लेख रहेको छ। उनले नेपालमा सामान सप्लाई गर्ने विदेशी आपूर्तिकर्ताहरूसँगको मिलेमोतमा सिङ्गापुर र अमेरिका स्थित ब्याङ्क खातामा कमिसन रकम बुझ्ने गरेका थिए। सिङ्गापुर स्थित युनाइटेड ओभरसिज ब्याङ्क र अमेरिकाको ब्याङ्क अफ अमेरिकामा रहेको खातामा उनले 28,95,75,699 रुपियाँ बुझेको देखिएको अभियोग पत्रमा उल्लेख रहेको छ। सुरक्षण मुद्रण केन्द्रको कार्यकाल निर्देशक रहेकै समयमा उनले आफ्नो पदीय बेउरा लुकाई अन्तर्राष्ट्रिय परामर्शदाता तथा एजेन्टका रूपमा काम गरी 10,50,000 रुपियाँ बुझेको पनि अख्तियारले उल्लेख गरेको छ। विकलले श्रीमती एलिना बस्नेतको नाममा अमेरिकामा खरिद गरेको घरको स्रोत खुलाउन समेत नसकेको अभियोग पत्रमा बताइएको छ। उक्त घरको तत्कालीन मूल्य 6,05,33,100 रुपियाँ रहेको बताइएको छ। आर्थिक लाभ लिएर नक्कली विवरणको आधारमा लाइसेन्स दिएको आरोपमा पक्राउ परेका 3 जना कर्मचारीलाई धरौटीमा छोड्न अदालतले आदेश दिएको छ। बुधबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश दुर्गालाल भुसालको इजलासले तत्कालीन यातायात व्यवस्था विभागका कम्प्युटर इन्जिनियर सूरज प्रकाश अरियाल र कम्प्युटर अपरेटर नारायण प्रसाद पाण्डेलाई 5,00,000 धरौटीमा छोड्ने आदेश दिएको हो। अदालतले कम्प्युटर अपरेटर हरिश प्रसाद भट्टलाई 2,00,000 रुपियाँ धरौटी माग गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानको क्रममा उनीहरूले शशाङ्क बस्याललाई बी वर्गको कारको लाइसेन्स बनाइदिएका थिए। अनुसन्धानको क्रममा कृत्य गरेको आधारहरू देखिएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। अदालतको आदेशपछि अर्याल र पाण्डेले धरौटी बुझाएर छुटेका छन् भने भट्ट विरुद्ध अर्को मुद्दा पनि भएकाले उनी नछुटेको बताइएको छ। काठमाडौँको टोडी खेलमा सञ्चालन भइरहेको सिप मेलाबाट तालिम लिएका जनशक्तिलाई रोजगारीको अवसर दिने प्रतिबद्धता निजी क्षेत्रले गरेको छ। काठमाडौँ महानगरपालिकाले टोडी खेलमा सञ्चालन गरेको सिप मेलामा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ गैर सरकारी संस्था शैक्षिक क्षेत्र लगायतका प्रतिनिधिले यस्तो प्रतिबद्धता जनाएका छन्। महानगरले शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुने सिपयुक्त बनाउनु, सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउने उद्देश्यको साथ मेलाको आयोजना गरेको हो। महानगरले 2081 सालको सुरुमा 2081 जनालाई सिपमूलक तालिम दिएर स्वरोजगार, रोजगार र अन द जब ट्रेनिङ उपलब्ध गराउने योजना बनाएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेटले सरकारी कर्मचारीको तलब भत्ता नबढाउने भएको छ। आगामी आर्थिक वर्षमा सरकारलाई वित्तीय स्रोतको कमी हुने स्पष्ट रहेकाले कर्मचारीको तलब बढाउन सक्ने अवस्था नरहेको अर्थ मन्त्रालयका एक वरिष्ठ अधिकारीले बताएका छन्। यो वर्ष तलब बढाउनै पर्ने कानुनी बाध्यता पनि रहेको छैन, स्रोतको पनि अभाव छ। यस्तो अवस्थामा सरकारले तलब भत्ता वृद्धि गरेर आर्थिक दायित्व बढाउन सक्ने स्थितिमा रहेको छैन। सरकारले यसअघि आर्थिक वर्ष 2079-80 को बजेटमा तलब भत्तामा वृद्धि गरेको थियो। त्यसबेला सबै सरकारी कर्मचारीको तलब 15% वृद्धि भएको थियो। निजामती सेवा ऐन 2049 को दफा 27 मा नेपाल सरकारले गठन गरेको तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक 3 वर्षमा तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नेछ भन्ने व्यवस्था रहेको छ। यसअघि 2 वर्ष अघि 2079 तलब भत्तामा पुनरावलोकन गरिएको हुनाले सरकारले गत वर्ष ल्याएको बजेट मार्फत पनि तलब बढाएको थिएन भने यस वर्ष पनि बढाउनै पर्ने बाध्यता नभएको बताएको छ।
रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत हिजो बुधबार ललितपुरको लगनखेल स्थित हत्ती टोलमा नरिवल खसाल्ने यात्रा सम्पन्न भएको छ। मच्छिन्द्रनाथको रथ लगनखेल पुगेको केही दिनपछि रथ निर्माता मध्ये ज्येष्ठ व्यक्तिले रथको टुप्पोमा पुगेर नरिवल खसाल्ने चलन रहेको छ। रथलाई तान्दै लगनखेल पुर्याएपछि खुसियालीमा रथको माथिबाट नरिवल खसाल्न थालिएको मान्यता रहिआएको छ। नरिवल खसाल्ने दिनलाई पाटनवासीले उत्सवको रूपमा लिने गर्दछन्। किम्बदन्ती अनुसार रथ माथिबाट खसालिएको नरिवल समात्ने व्यक्तिको पहिलो सन्तानको रूपमा छोरा जन्मिन्छ भन्ने मान्यता रहेको छ। नरिवल खसाल्ने जात्रा मनाएपछि भोलिपल्ट बिहान महिलाहरूले रथ तान्ने परम्परा रहेको छ। काठमाडौँ महानगरपालिकाले पेट्रोल पम्पलाई एकै किसिमको बनाउँदै आवश्यक मापदण्डमा ल्याउने प्रयास गरेको छ। महानगरभित्र रहेका पेट्रोल पम्पहरूमा पहेँलो रङ लगाएर पहिचान सहित सुधारको काम गरिएको छ। प्रतिवेदनको सुझावको आधारमा अहिले आफ्नो क्षेत्रभित्रका सबै पेट्रोल पम्पको पहिचान गर्न पहेँलो रङ लगाइएको छ। महानगरका मेयर बालेन्द्र शाहका अनुसार पम्पहरूले सबैको लागि सफा शौचालय निशुल्क उपलब्ध गराइसकेका छन्। महानगरले प्रतिवेदनकै आधारमा भाडाका सवारी साधन चालक तथा सहचालकले आफू खुसी नोजल समाउने र इन्धन भर्ने काममा प्रतिबन्ध लगाइएको छ। प्रभु हेलिकप्टरका एकजना पाइलटलाई ग्राउन्डेड गरिएको छ। सगरमाथा क्याम्प 2 अनुमति बिना यात्रु लिएर पुगेको हेलिकप्टरका पाइलटलाई ग्राउन्डेड गरिएको नेपाल नागरिक उडेन प्राधिकरणले जनाएको छ। सगरमाथाको बेस क्याम्पसम्म यात्रु र कार्गो लैजान पाइन्छ। त्यहाँभन्दा माथि डोरी तान्ने वा उद्धार कार्यको लागि मात्र हेलिकप्टर उडाउन पाइने नियम रहेको छ। प्रभुको हेलिकप्टर निषेधित क्षेत्र सगरमाथा क्याम्प 2 पुगेको थियो। बिरामी यात्रु लिन लुक्लाबाट उडेको हेलिकप्टर यात्रु सहित क्याम्प 2 पुगेको पाइएकाले पाइलटलाई ग्राउन्डेड गरिएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। भुलका अनुसार प्राधिकरणले थप छानबिन गरी यो विषयलाई अगाडि बढाउनेछ। अहिलेको लागि सम्बन्धित पाइलटलाई ग्राउन्डेड र प्रभु हेलिकप्टरलाई उद्धार उडान बाहेक चार्टर उडान गर्न नपाउने गरी कारवाही गरिएको छ। सगरमाथा आरोहणको क्रममा 2 आरोही बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 1 नेपाली र 1 बेलायती नागरिक रहेका छन्। मङ्गलबार सगरमाथा चुचुरोबाट फर्कने क्रममा सङ्खुवा सभाको मकालु गाउँपालिका 2 21 वर्षीय पास तेन्जी शेर्पा र बेलायती नागरिक 40 वर्षीय पिटरसन बेपत्ता भएको पर्यटन विभागका निर्देशक कालीबहादुर भुजेलले जानकारी दिएका छन्। चुचुरोमा पुगेर फर्कने क्रममा 8,750 मिटरको उचाइमा अवस्थित साउथ समिट नजिक चिप लिएर दुवै जना बेपत्ता भएको बताइएको छ। दुवै जनाले यही जेठ 8 गते बिहान सगरमाथाको सफल आरोहण गरेको पर्यटन विभागका शाखा अधिकृत नारायण प्रसाद खनालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बेपत्ता दुवै जनाको खोजी गर्न उनीहरूको कम्पनीले 6 अनुभवी हिमाली पथ प्रदर्शक परिचालन गरेको पर्यटन विभागले जनाएको छ। बेपत्ताको खोजीमा सहयोग गरिदिन समेत विभागले विज्ञप्ति मार्फत अनुरोध गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।